बाढी पहिरोबाट पछिल्लो एक सातामा 26 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क विपद व्यवस्थापनमा उदासीन रहेको भन्दै प्रतिनिधि सभामा सरकारको आलोचना प्रभावित क्षेत्रमा खटाउन सुरक्षाकर्मी तैनाथ रहेको गृहमन्त्रीको जवाफ नियमावली पारित भएको झन्डै एक महिनापछि प्रतिनिधि सभाद्वारा 14 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि अस्पताल भर्ना केसीलाई सघाउन कङ्ग्रेसले 3 सांसदलाई जुम्ला पठाउने काठमाडौँमा कङ्ग्रेसका युवा नेता र विद्यार्थीले तोडे निषेधित क्षेत्र इथियोपियामा जातीय हिंसाका कारण पछिल्लो एक महिनामा 8 लाख मानिस विस्थापित खाद्यान्न लगायत अत्यावश्यकीय सामग्रीको अभाव रहेको राष्ट्रसङ्घको भनाई र ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको उपाधिका लागि आगामी शुक्रबार त्रिभुवन आर्मी र ब्रिगेड बोइज भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट बाढी पहिरो र डुबानका कारण एक सातामा 26 जनाको मृत्यु भएको सरकारले संसदलाई जानकारी दिएको छ प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री रामबहादुर थापाले सोह्र जिल्लामा बाढी पहिरो र डुबानका कारण यही 15 गते यता 26 जनाको मृत्यु भएको जानकारी दिनुभएको हो सबैभन्दा धेरै बाँकेमा 4 रोल्पामा 3 सिन्धुली पर्सा सर्लाही तनहुँ र मकवानपुरमा 2-2 जना तथा कैलाली चितवन काठमाडौँ उदयपुर सिराहा दाङ महोत्तरी बर्दिया र बारामा 1-1 जनाको मृत्यु भएको मन्त्री थापाले बताउनुभयो यस्तै 2 जना बेपत्ता भएको र 8 जना घाइते भएको सरकारी तथ्याङ्क छ मन्त्री थापाले विपद व्यवस्थापनका लागि प्रभावित क्षेत्रमा खटाउन सेना र प्रहरीलाई सतर्क अवस्थामा राखिएको बताउनुभयो जोखिमहरूको न्यूनीकरण गर्नको निम्ति अहिले जोखिम न्यूनीकरण जो एउटा राष्ट्रिय परिषद छ विपद व्यवस्थापनसित सम्बन्धित चाहिँ त्यसको निरन्तर बैठक बसिरहेको छ र यो जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति आवश्यक निर्णयहरू र त्यसको पूर्व तयारीहरू अहिले भइरहेका छन् र यसको निम्ति पनि आवश्यक बजेटहरू हामीले त्यसलाई विनियोजित गरिएको छ र ठाउँ ठाउँमा जहाँ बढी जोखिमहरूको पहिचान गरे ती स्थानहरूको पहिचान गरे ती ठाउँहरूमा राहत सामग्रीहरू पुर्याउने काम पनि भइरहेको छ र सेना प्रहरी र सम्बन्धित निकायहरूलाई 24 घण्टा अहिले हामीले एउटा सतर्क अवस्थामा राखेका छौँ गृहमन्त्री थापाले लोकतान्त्रिक विधि र सुशासन मार्फत विद्यमान सबै समस्याको समाधान गरिने भन्दै अनसन र डाक्टर गोविन्द केसी र गङ्गामाया अधिकारीको माग सम्बोधन हुने पनि बताउनु भएको छ मन्त्री थापाले डाक्टर केसीको अधिकारलाई दमन र कुण्ठित नगरेको भन्दै उहाँको नैसर्गिक अधिकारको सम्मान गरेको स्पष्ट पार्नुभयो सरकारले उहाँलाई दमन गर्ने उहाँका लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने त कतै गरेको छैन कहीँ अधिनायकवाद लागू गर्न खोजेको त छैन त्यहाँ निषेधित क्षेत्रहरू घोषणा गरेर अथवा उहाँलाई कतिसम्म हल्ला चाहिँ उहाँलाई गिरफ्तार गरिएको छ भन्ने पनि चर्चाहरू छन् म यसमा के स्पष्ट गर्न चाहन्छु भने उहाँलाई हामीले गिरफ्तार गरेका पनि छैनौँ र उहाँलाई अनसनबाट हामीले रोक्ने उहाँको नैसर्गिक अधिकार हो त्यसलाई कुण्ठित गर्ने त्यसलाई दमन गर्ने कतै पनि चाहिँ सरकारले त्यस्तो प्रयत्न गरेको छैन त्यो उहाँको राजनीतिक अधिकारको कुरा हो हामी त्यसको सम्मान गर्छौँ लोकतन्त्रका नाममा जहाँसुकै अनसन गर्ने र विरोध गर्ने अधिकार नहुने भन्दै गृहमन्त्री थापाले अति संवेदनशील क्षेत्रमा अनसन बस्न नहुने बताउनुभयो गृहमन्त्री थापाले गङ्गामायाको विषय उचालेर अस्थिरता पैदा गर्न खोजिएको भन्दै विधिसम्मत रूपमा हजारौँ व्यक्तिको समस्यालाई विशेष ध्यान दिई समाधान गर्ने बताउनुभयो अहिले यो गङ्गा मायाको विषयलाई पनि यसरी अतरञ्जित ढङ्गले उठाउन मलाई लाग्छ यो लोकतन्त्रको चाहिँ विशेषता होइन कतै यो विषयलाई चाहिँ उठाएर फेरि चाहिँ राजनीतिक अस्थिरता पैदा गर्ने यो देशमा चाहिँ फेरि पुरानै अवस्थामा फर्काउने कतै चाहिँ त्यस्तो खेल त भइरहेको छैन त्यो हामीलाई शङ्का गर्ने ठाउँ छ किन यो विषय त निर्णय भइसकेको विषय हो 15-17 हजार चाहिँ गङ्गा मायाहरूको समस्याहरू छन् त्यो एउटा गङ्गा मायाको कुरा मात्र होइन तपाईँ हामीले समस्या हल गर्दाखेरि एउटा गङ्गा मायालाई हेर्ने होइन चाहिँ हामीले ती 15-20 हजार जो गङ्गा मायाहरू छन् तिनीहरूको चाहिँ आँसुलाई पनि हामीले सम्झिनु जरुरी छ चाहिँ नियमावली पारित भएको झन्डै एक महिनापछि प्रतिनिधि सभाले आज 14 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरेको छ समितिमा सत्तारूढ नेकपाबाट 8 र सङ्घीय समाजवादी फोरमबाट 1 तथा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसबाट 4 र राजपाबाट 1 सदस्य छन् समितिमा नेकपाबाट खगराज अधिकारी जयपुरी घरती देव गुरुङ पवित्रा निरौला खरेल भानुभक्त ढकाल रामेश्वर राय यादव रेखा शर्मा र शान्ता चौधरी तथा फोरमबाट उमाशङ्कर अगरिया सदस्यमा हुनुहुन्छ त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको तर्फबाट दिलेन्द्र प्रसाद बडु पार्वता डिसी चौधरी पुष्पा भूषाल र बालकृष्ण खाँड तथा राजपाबाट राजकिशोर यादव सदस्य हुनुहुन्छ प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री युवराज खतिवडाले लेखा परीक्षण विधेयक 2075 पेश गर्नुभएको छ प्रतिनिधि सभाको अर्को बैठक पर्सि शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ
स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि अनसनरत डाक्टर गोविन्द केसीलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी कक्षमा भर्ना गरिएको छ। साँझ 5 बजेतिर छातीको दुखाइ बढेपछि चिकित्सकको टोलीले केसीलाई उपचारका लागि प्रतिष्ठानमा लगेका हुन्। प्रशासनले अनुमति नदिए पनि मानवीय नाताले डाक्टर केसीलाई उपचारका लागि अस्पताल लगिएको नेपाल चिकित्सक संघ जुम्लाका उपाध्यक्ष डाक्टर प्रवीण गिरीले बताउनुभयो। चिकित्सा शिक्षा सुधारको माग गर्दै जुम्लामा 5 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन गम्भीर बन्दै गएको छ। अनसनरत स्थलमा उपचार सम्भव नभएको भन्दै चिकित्सकको टोली फर्किएपछि डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको हो। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकले हिजोदेखि कर्णाली प्रदेश आकस्मिक बाहेकका सबै स्वास्थ्य संस्था ठप्प पारेका छन्। डाक्टर केसीलाई सुरक्षित स्थानमा सारी उपचारको व्यवस्था नगर्दासम्म सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा सुविधा बन्द गरी आन्दोलनलाई निरन्तरता दिने डाक्टर गिरीले बताउनुभयो। उहाँलाई सुरक्षित स्थानमा सार्न माग गर्दै आन्दोलित चिकित्सकले आज बिहान 11 बजेदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धर्ना दिएका थिए। चिकित्सा क्षेत्रको सुधारको माग राख्दै अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई सहयोग गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफ्ना सांसदलाई जुम्ला पठाउने भएको छ। राजधानीको सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा आज बिहान बसेको संसदीय दलको बैठकले केसीलाई सहयोग गर्न प्रकाश स्नेहीसहित 3 सांसदलाई जुम्ला पठाउने निर्णय भएको कङ्ग्रेस नेता बालकृष्ण खाँडले जानकारी दिनुभयो। उनीहरूले स्थानीयसँग समन्वय गरी डाक्टर केसीको माग पूरा गराउन र जीवन रक्षाका लागि दबावमूलक कार्यक्रम सञ्चालन गर्नेछन्। काङ्ग्रेसले चिकित्सा शिक्षा सम्बन्धी विधेयकलाई तोडमोड नगरी संसदमा पेश गर्न सरकारसँग माग गर्दै आएको छ। यस्तै संसदीय समितिहरूलाई तत्काल पूर्णता दिने र मौलिक हक सम्बन्धी कानुन बनाउन पनि सरकारसँग माग गर्ने निर्णय भएको नेता खाँडले जानकारी दिनुभयो। बैठकले सबै सार्वजनिक स्थानमा विरोध प्रदर्शनका लागि खुला गर्न अभियान चलाउने समेत निर्णय गरेको छ। सरकारले राजधानीको माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गर्दै 77 जिल्लामा विरोध प्रदर्शन स्थल तोक्ने निर्णय गरेपछि सो विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी सहितको निर्णय कङ्ग्रेसले गरेको हो। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले सरकार विरुद्ध सडक र सदन दुवैमा आक्रामक प्रस्तुति दिने तयारी गरेको छ। यसैबीच कङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको नेतृत्वमा नेपाल विद्यार्थी संघले आज निषेधित क्षेत्र तोड्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता पौडेलले आफूहरूको प्रदर्शन सरकारका विरुद्ध कङ्ग्रेस सडकमा उत्रेको संकेत भएको बताउनुभयो। उहाँले सरकार नसचिए थप सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। प्रदेश नम्बर 4 को नाम गण्डकी हुने निश्चित भएको छ। प्रदेशको नाममा साझा धारणा बनाउन 87 नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको संसदीय दलको बैठकले प्रदेशको नाम गण्डकी राख्ने प्रस्तावको निर्णय गरेसँगै नामको विषय पनि लगभग टुङ्गिएको हो। यसअघि सोमबारको प्रदेशसभा बैठकले पोखरालाई स्थायी राजधानी बनाउने निर्णय गरेको थियो। बैठकले गण्डकी नाममा सर्वसम्मत निर्णय गरेको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालले बताउनुभयो। एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएपछि नेकपा संसदीय दलमा प्रदेशको नाममा नामका विषयमा फरक फरक धारणा सार्वजनिक भएको थियो। अधिकांशले गण्डकी राख्नुपर्ने धारणा राखेका थिए। केहीले जातीय पहिचानका आधारमा हुनुपर्ने र केहीले हिमालय राख्नुपर्ने धारणा राखेका थिए। प्रदेशको नामकै विषयमा समान धारणा बनाउन यसअघि 3 पटकसम्म नेकपा संसदीय दलको बैठक बसेको थियो, तर समान धारणा बन्न नसकेपछि हिजोको प्रदेशसभा बैठकै नबसी स्थगित भएको थियो। कार्यव्यवस्था परामर्श समितिको मंगलबारको बैठकमा नेकपाका सदस्यहरूले 2 दिन समय माग गरेपछि उपसभामुख सिर्जना शर्माले भोलि 2 बजेका लागि बैठक स्थगित गर्नुभएको थियो। नेकपा संसदीय दलको आजको बैठकले गण्डकी प्रदेश बनाउने समान धारणाको निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पहिरो खसेपछि अवरुद्ध बनेको नारायणगढ मुगलिन सडक खण्ड 12 घण्टापछि सञ्चालनमा आएको छ। टोपे खोला र काली खोलामा पहिरो जाँदा काठमाडौँ र पोखरा आउने जाने बाटो बिहान 5 बजेदेखि बन्द भएको थियो। पहिरो पन्छाएपछि बाटो साँझ 5 बजेबाट सञ्चालनमा आएको नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी शिव खनालले जानकारी दिनुभयो। नारायणगढ मुगलिन सडकलाई फराकिलो बनाउन पहाड काटेको ठाउँबाट पहिरो खस्दा पटक पटक सडक अवरुद्ध हुने गरेको छ, जसका कारण यात्रुले विशेष गरी वर्षायाममा शास्ति खेप्दै आएका छन्। वर्षा नहुँदा 5 थरका किसानले धान रोप्न पाएका छैनन्। पर्याप्त वर्षा नहुँदा रोपाईका लागि राखेको बिउ खेतमै सुक्न थालेका छन्। समयमै रोपाई नहुँदा धान उत्पादनमा समेत कमी आउनेतर्फ जिल्लाका कृषक चिन्तित छन्। थप विवरणसहित 5 थर सहकर्मी लक्ष्मी गौतम।
पर्याप्त वर्षा नहुँदा रोपाई नभएपछि पाँच थरका किसानले राखेको धानको बिउ खेतमै सुक्न थालेको छ। कुलो लाग्ने खेतमा ल्याउने पानीका मूल नफुट्दा किसान थप समस्यामा परेका छन्। फिल्म 11 का किसान टीकाराम अधिकारी, पानी परेको छैन, यी असार 2-3 गते रोपिने खेतीहरूमा चाहिँ बहुत समस्या आइरहेको छ। रातारात खङ्खोलातिर बास बसेर कुलो रुङ्ने पक्षमा साँठगाँठसँग हुन्छ। विगतमा असार लाग्दा नलाग्दै धान रोपेर सकिने सदरमुकाम फिदिम सहित हिलिहाङ, फालेलुङ, कुम्बाएक र तुम्बेवा गाउँपालिकामा यो वर्ष पर्याप्त वर्षा नभएकै कारण रोपाई हुन सकेको छैन। हल्का वर्षा हुँदा धान रोप्ने दाउ हेरेर हिल्याइएका खेतमा पनि तत्काल पानी रोकिँदा रोपाई प्रभावित हुँदै आएको छ। किसानहरू नरेन्द्र प्रसाद नेउपाने र द्रौपदा खतिवडा, जिल्ला कृषि विकास कार्यालय पाँच थरका अनुसार पाँच थरमा 9,203 हेक्टर जमिनमा खेती हुन्छ। हालसम्म जसको 25% भूभागमा मात्रै रोपाई भएको छ। जिल्ला कृषि विकास अधिकृत कमलेश तिवारी, हालसम्म करिब 25% जति अङ्क भइसकेका छ। अलिक पानी अलि ढिलोले गर्दाखेरि वास्तवमा यो प्रतिशतसम्म 50% भन्दा माथि जानु पर्ने हो र पानी अलिक ढिलो पर्यो जसले गर्दाखेरि यसले जुन रेसियोमा हुनु पर्यो त्यो नभएर करिब 25% भएको छ। उच्च पहाडी भूभाग रहेकाले पाँच थरका अधिकांश स्थानमा रोपाई गर्न आकाशे पानी पर्खनु पर्छ। कुलो लाग्ने खेतमा पनि पानी नपरी मूल फुट्दैन। गत वर्ष जिल्लाभर 19,767.57 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष समयमा रोपाई नहुँदा धान उत्पादन पनि घट्ने कृषकको प्रक्षेपण छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँच थर। निजामती कर्मचारीको क्षमता बढाउन नसक्दा सेवा प्रवाहमा चुस्तता आउन नसकेको विज्ञले औँल्याएका छन्। कर्मचारीको क्षमता मूल्याङ्कन गर्ने प्रणालीको अभाव, कर्मचारीको कार्य सम्पादनको अभिलेख राख्ने संयन्त्रको कमी, पहुँच उन्मुख गतिविधिका कारण निजामती सेवामा कार्यकुशलता नभएको निजामती सेवा क्षेत्रकै विज्ञले सुझाएका हुन्। करिब 87,000 संख्याका निजामती कर्मचारीले सार्क राष्ट्रमा बढी जनतालाई सेवा दिने मध्ये अफगानिस्तान पछि नेपाल दोस्रो स्थानमा छ। एक निजामती कर्मचारीले 355 जनालाई सेवा दिने गरेका छन्। सेवामा प्रवेशका लागि प्रतिस्पर्धा भए पनि प्रवेश पछिको सेवा सुविधा पहुँचमुखी हुँदा निजामती सेवाका कार्य सम्पादनमा चुस्तता आउन नसकेको हो। कर्मचारीको क्षमता र तालिमको बेमेल, कार्यक्षमता मूल्याङ्कन व्यक्तिगत सम्बन्धका आधारमा लगायतका कारण निजामती सेवा क्षेत्रको उपलब्धि न्यून बन्दै गएको छ। कर्मचारीको कार्य सम्पादनको अभिलेखका आधार सेवा सुविधा बढाइने परिपाटीको विकास गर्न सकेमा यो क्षेत्रको कार्य सम्पादनमा चुस्तता ल्याउन सकिने प्राध्यापक डाक्टर नरेन्द्र पौडेल बताउनुहुन्छ। हाम्रो निजामती सेवाले सेवा प्रवाहमा गरेको कुराहरूलाई रेकर्ड गरेर अथवा त्यसको आधारमा कार्यक्षमता मूल्याङ्कन गरिनुपर्ने हो। त्यसो नभइकन व्यक्तिगत अमूर्त टाइपका कुराहरूमा आधारित रहेर मूल्याङ्कन गरिएको छ। मैले यति कार्य सम्पादन गरेँ भन्ने कुराको रेकर्डेड हुने संरचना तयार गरियो भने काम नगरेको भए निजामती सेवा क्षेत्रमा कार्य प्रवाह तालिका नहुनु, अनुसन्धानको कमी प्रमुख समस्या हुन्। समस्या समाधानका लागि गरिने पटके सुधारका प्रयास भन्दा स्थायी सुधारको आवश्यकता यो क्षेत्रमा देखिएको छ। कर्मचारीलाई राजनीति मुक्त र जिम्मेवारी प्रति वफादार बनाउन अपरिहार्य छ। सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा, कर्मचारी तन्त्र भनेको मन्त्रीमुखी भन्दा पनि जनतामुखी हो भन्ने भावना प्रष्ट रूपमा सरकारले नै दिन सक्यो भने कर्मचारीहरू बढी पारदर्शी र जनताप्रति चासो राख्ने अवस्थामा जान्छन्। कर्मचारी तन्त्रमा गोपनीयताको शपथ गर्ने, जुनसुकै कागजातले गोप्य र अतिगोप्य छाप लाउने, जहिले पनि आफूभन्दा माथिल्लो प्रति कानुन विपरीतका काम भए पनि वफादारै हुने, यस्ता केही दुर्गुणहरू छन्। त्यो दुर्गुणबाट निजामती कर्मचारीलाई बाहिर ल्याउन सक्नुपर्छ। राजनीतिक सङ्कटका समयमा प्रभावकारी सरकारका रूपमा काम गर्ने निजामती क्षेत्रले नै हो। कर्मचारीले जिम्मेवारी बहनमा इमान्दारिताका साथ अघि बढेमा सेवाग्राहीले प्रभावकारी सेवा पाउन सक्छन्, अन्यथा जनताको समस्या जिउका त्यौँ नरहला भन्न सकिन्न। अर्कोतर्फ कर्मचारी आफूलाई राष्ट्रसेवक भन्ने तर नागरिकका गुनासा सम्बोधन गर्न नसक्ने हो भने पहिले आह्वान गरे जस्तै सरकारी काम कहिले जाला घाममै सीमित नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई लक्षित गरी काठमाडौँको भिकुटी मण्डपमा काठमाडौँ पोस्ट मेगा एजुकेशन फेयर हुने भएको छ। भिकुटी मण्डप स्थित प्रदर्शनी हलमा आगामी शुक्रबार हुने मेला 3 दिनसम्म चल्नेछ। आयोजक कान्तिपुर पब्लिकेशन्सले राजधानीमा आज पत्रकार सम्मेलन गरी मेलामा स्वदेशी र विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 100 भन्दा बढी कलेजको स्टल रहने जनाएको छ। कान्तिपुर पब्लिकेशन्सका सहायक महाप्रबन्धक महेश स्वारले मेलामा विज्ञहरूबाट विद्यार्थीको सफल भविष्यका लागि उचित परामर्श समेत दिने बताउनुभयो। विद्यार्थी तथा अभिभावकले उच्च शिक्षाका लागि कलेजहरूमा पाइने सुविधाका बारेमा मेलाबाट लाभ लिन सक्ने आयोजकको दावी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले भूकम्पबाट अति प्रभावित 4 जिल्लामा इन्टरनेट सेवा विस्तार गरेको छ। टेलिकमले भूकम्प प्रभावित सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट र रसुवाका 747 केन्द्रमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराएको हो। नेपाल दूरसञ्चार प्राधिकरणसँग भएको सम्झौता अनुसार सिन्धुपाल्चोकका 213, काभ्रेका 289, नुवाकोटका 205 र रसुवाका 40 स्थानमा यो सेवा सञ्चालनमा ल्याइएको टेलिकमले जनाएको छ। सेवाग्राहीले 2 वर्षसम्म 512 केबिपिएस गतिको निशुल्क इन्टरनेट चलाउन सक्छ टेलिकमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। इन्टरनेटका लागि 30 स्थानमा वाइम्याक्स सिपिई तथा 3G ई भिडियो वाइफाई राउटरको व्यवस्था गरिएको टेलिकमले जनाएको छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज 8 अङ्कले बढेको छ। नेप्से 8.04% बढेर 1188.40 अङ्कमा पुगेको हो। कारोबार भएका 9 वटै समूहको उपसूचकमा सुधार आउँदा कारोबार रकम पनि हिजोको तुलनामा 4 करोड रुपियाँले बढेको छ। आज 3,940 कारोबारबाट 25,34,000 रुपियाँ बराबरका 8,33,891 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै छिमेक लघुवित्त विकास ब्याङ्कले 1 करोडभन्दा बढीको सेयर खरिद बिक्री गरेको छ। अब मुलुक बाहिरको प्रसङ्ग। पूर्वी अफ्रिकी मुलुक इथियोपियामा जातीय हिंसाका कारण पछिल्लो 1 महिनामा मात्रै 8 लाख बढी मानिस विस्थापित भएका छन्। इथियोपियाको दक्षिणी क्षेत्रमा स्थानीय जातिहरूबीच गत जुन यता भड्किएको हिंसाका कारण 8 लाख बढी विस्थापित भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। विस्थापितलाई तत्कालै खाद्यान्न र अत्यावश्यकीय सामग्री सहयोगको आवश्यक रहेको समेत राष्ट्रसङ्घ र इथियोपियाका सरकारले जनाएका छन्। राजधानी अडिस अबाबादेखि 400 किलोमिटर टाढा रहेको सो क्षेत्रमा गत अप्रिल यता भड्किएको हिंसाका कारण करिब 12 लाख सर्वसाधारण त्यहाँबाट भाग्न बाध्य भएको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। अब खेल प्रसङ्ग। ललित स्मृति युथ अन्डर 18 फुटबल प्रतियोगिताको उपाधिका लागि डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी र ब्रिगेड बोइज युथ क्लब भिड्ने भएका छन्। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको अन्तिम सेमी फाइनलमा फ्रेन्ड्स क्लबलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै ब्रिगेड बोइजले आर्मीसँगको भेट पक्का गरेको हो। निर्धारित समयमा दुईतर्फबाट गोल हुन नसकेपछि खेलको निर्णय टाई ब्रेकरबाट लिइएको हो। यसअघि आज भएको पहिलो सेमी फाइनलमा हाईलाइफ मोरङ फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मीले फाइनलमा स्थान बनाएको हो। आर्मीको जितमा पूर्ण बहादुर श्रेष्ठ र सेसेहाङ आङदेम्बेले गोल गरे। उपाधि भिडन्त पर्सि शुक्रबार हुनेछ। ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिता सम्बन्धी यो प्रसङ्गपछि कान्तिपुर डायरीमा उपालो भएको छ वर्ल्ड कप 2018 रसिया स्पेशलको। FIFA वर्ल्ड कप रसिया 2018 स्पेशल। नमस्कार, वर्ल्ड कप स्पेशलमा यहाँलाई स्वागत छ। फुटबल महाकुम्भको हरेक गतिविधिलाई पस्कने वर्ल्ड कप स्पेशलमा आज हामी रसिया विश्वकपमा प्रिक्वार्टर फाइनल सम्मको विश्लेषण सँगै आगामी यात्रा र विश्वकपको यो संस्करणमा देखिएका उथल पुथल लगायत बारे चर्चा गर्नेछौ। यसका लागि आज पनि सहकर्मीहरू दिवा, सुरज र शर्मिलाका साथ म प्रकाश उपस्थित भएको छु। रोमाञ्चक प्रतिस्पर्धा सँगै रसिया विश्वकपको क्वार्टर फाइनल समीकरण पनि पूरा भएको छ। समूह चरण र अन्तिम 16 प्रतिस्पर्धा सकिँदा भएका 56 खेलमा कुल 146 गोल भएका छन्। समूह चरणका 48 खेलमा 2.54 को औसतमा 122 गोल सम्भव भए। डिफेन्डिङ च्याम्पियन जर्मनीको यात्रा समूह चरणमै सीमित भएको चर्चा सेलाउन नपाउँदै अर्जेन्टिना, पोर्चुगल, स्पेन लगायतका हस्ती राष्ट्र प्रिक्वार्टर फाइनलबाटै बाहिरिएपछि विश्वकपको क्वार्टर फाइनल समीकरणमा राम्रो फेरबदल देखा परेको छ।
अफ्रिकी मुलुकको चुनौती समूह चरणमै तथा एसियाली मुलुकको चुनौती प्री क्वार्टर फाइनलमै सीमित बनेको विश्वकपमा युरोप र दक्षिण अमेरिकी मुलुकले फेरि पनि आफ्नो आधिपत्य कायमै राखेका छन्। फुटबल मैदानमा राज गर्न सफल लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो, डिएगो कोस्टा लगायतका खेलाडीले सोचे अनुरूपको प्रदर्शन गर्न नसक्दा मोहम्मद सालेह र थोमस मुलर जस्ता खेलाडीले भरिएको टिमको बहिर्गमन निराशाजनक बनेको छ। रसियन भूमिबाट केही नव खेलाडीले आफ्नो भविष्य सुनिश्चित गरेका छन्, जसमा फ्रान्सेली केलियन एम्बापे र ब्राजिलियन रोबर्टो फिरिमिनो अग्रपन्तीमा देखिएका छन्। एकै खेलमा दुई गोल गर्दै कम उमेरमा दुई गोल गर्ने पेलेको कीर्तिमान बराबरी गरेका एम्बापेको प्रदर्शनले विश्वको ध्यान खिचेको छ। यति मात्र होइन, विश्वकपको डेब्यू खेलमा मैदान छिरेको 2:04 गोल गरेका फिरिमिनोको क्षमताले पनि ब्राजिलियन फुटबलमा सकारात्मक संकेत मिलेको छ। It's 7 p.m. Brought to you by NIC Asia Bank Pani Sathi Pani. समूह चरणमा ट्युनिसिया विरुद्ध बेल्जियमले 5-2 जित हात पार्दै एकै खेलमा 7 गोल गरेर जारी विश्वकपको एकै खेलमा बढी गोल गर्ने कीर्तिमान रचे। त्यसपछि समूह चरणमा इङ्ल्यान्ड र पानामा बीचको खेलमा पनि 6-1 नतिजा हात पर्यो। नकआउट चरणमा फ्रान्सले अर्जेन्टिनामाथि 4-3 जित निकाल्दा समान गोलको रेकर्ड रसियन भूमिमा तेस्रो पटक देखियो। जारी विश्वकपको एकमात्र खेलमा गोल हुन सकेन। फ्रान्स र डेनमार्क बीच समूह चरणमा भएको भेट गोलरहित बराबरीमा सकिएको थियो। बाँकी सबै खेलमा गोल सम्भव भए। शुक्रबारबाट सुरु हुने क्वार्टर फाइनलको भिडन्त रोमाञ्चक सँगै अप्रत्याशी बन्ने अपेक्षा पनि छ। विश्वकपमा अघि बढेका बेल्जियम, रसिया, क्रोएसिया र स्विडेनका लागि 5 विश्व विजेता ब्राजिलसँगै विश्वकपको स्वाद लिइसकेका फ्रान्स, उरुग्वे र इङ्ल्यान्डको चुनौती हेर्न लायक बन्नेछ। नमस्ते साथीहरूलाई, कान्तिपुर डायरी यहीँ समाप्त हुन्छ। राति 8 सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।